and it kicked him a mad rhythm. He was like, man, listen, you dope, brother, you fresh. You own the public was a manager, go the life and shape where I met a random guy the other night. He said, Yoma, put the song really saved my life. Damn. Let's go! Respect to Unique Parda and rest in peace to Yoma Buddha Dai. What's up guys, welcome back to my channel, which is Vio. Guys, quiet, who is back? Daju back ni pure dai aisanu hamro the one and only unique par daju ko haina naya video aayeko ma aihalchu kinaki khatra haina yo git haru lyaune mancheharu lai haina ma purai support garnaudina ke naya music aane ra pure excited bhayera haina unasad guys ani unique par daju ko naya video aisecha haina aba ke raicha haina title herna ga ta guys hip hop save my life re e baba tyo bhanda facts haina title ke huncha hunani ho ni ta haina yo music bhayera haina hip hop ma ta haina music le nai haina kati life save garirancha mero pani ya music na bhaye ta ya pure yo life he hunthina रिलेट हुन सकिन्छ कि अब यहाँ टाइटल बाटै यस्तो इन्ट्रिगिङ छ गाइज के हो कसो हेर्न मन लागिसक्यो गाइज त्यही भएर अब अरू कुरा कहाँ होइन सबै कुरा साइडमा राखेर गाइज होइन यो हेरिहालौँ त म्युजिक भिडियो अनि यहाँ नयाँ आर्टिस्ट होइन इपिआर मैले अब अहिलेसम्म सुनेको छैन नाम चाहिँ सुने जस्तो लाग्छ पहिला अब कस्तो हुने चाहिँ यहाँ आर्टिस्ट यहाँ हेरिहालौँ सुनिहालौँ त गाइज त तपाईँ रेडी हो नि त जियर ना त्यो हेरिहाल्ने नि त स्टार्ट गर्नु न लेट्स गो इपिआर Narayan Gopal, Daju, that's a great art, huh? I had a rupa that way, hip hop saved my life, okay? Sabda samrachana, keta garnu parne harek wakya, spashta cha manama, prashna ra samasya, dubai ko hal, hip hop yo kura prashta cha abadha. Higher power, I empower, the youth in all classes to rise the tower, final hour, up a salt, tana ek tu, ma hip hop, sunchar ko sop lai ek ek tu. Bonda body be nice or be greedy Utonto avaz, sinan no sikri Be boys and girls, get ready, it's time to hit the street While we looking for change, we are the shit we see Hate, malo, we raising each other Goro, galo, no matter the color Universal love, we don't gotta suffer If you vibe with this message, then you're my brother Hip hop, let's go, my life You fight, so go, nae, yo, call on, clamki From Nepal to India, hip हो गाइज हाम्रो युनिक पेयर दाजुलाई म सक्दै सक्दिनँ कि यहाँ यस्तो खतरा मान्छे छन् होइन तर गाइज यहाँ सुरुवातै हाम्रो युनिक पेयर दाजुबाट भएको थियो युनिक पेयर दाजुले कहिले चाहिँ नराम्रो भर्स दिन्छन् भने कसरी हिप हपले बचाउँछ कतिलाई होइन अघि भनेको थिएँ नि अब त्यो टाइटलबाटै होइन पुरै ट्र्याकको अब कस्तो हुन्छ भने हामीले होइन त्यो अलिकति भाइब पाइसकेको थियो कस्तो कस्तो होइन स्थितिमा मान्छेहरू होइन त्यो पुरै म्युजिक गरेर हिप हपले नै गरेर होइन अगाडि बढेको छ नि त अनि कसरी दाइले होइन त्यो कालो गोरु होइन होइन त्यो कुरा चाहिँ खतरा हो कि अनि हामीले जे देख्छौँ नि त्यही हो क्या वाट वी सी द सिट द्याट्स हु वी आर त्यो चाहिँ खतरा लाइन लागेको थियो कि अनि कसरी बालिन दाईलाई होइन यहाँ पुरै देखाएको थिएँ मैले सिम्फेमस दाईलाई देखाएको थिएँ सबैजना यहाँ पुरै होइन नेपालको यहाँ भयो होइन इपिआर दाजुको चाहिँ होइन पुरै इन्डियाको भाइब हो कि के हो यो नेपाल र इन्डिया जहिले सँगै आउँछ नि खतरा लाग्थ्यो मलाई नराम्रो त हुँदै हुँदैन भुवामा ब्रदरले पनि ल्याउनु भएको थियो अस्ति होइन यस्तो बबाल थियो लास्टमा आखिरमा हामी सबै मान्छे होइन एक एक हुनु परेन होइन इन्डिया होस् न नेपाली होस् न सबैजना सँगै आएर लास्टमा होइन ह्युमन बिङै हो नि त अगाडि बढिन्छ नि त्यसरी हो नि त अगाडि बढ्ने होइन यो हो क्या हिपहपले नै यहाँ सँगै यहाँ ल्याएको छ यहाँ दुईवटा देशलाई हाम्रो त नेपाली नेपाली झगडा गरेर जात्रै हुन्छ यहाँ आर्टिस्ट आर्टिस्ट यहाँ होइन अब कसरी यहाँ यसरी केही सिक्न पऱ्यो कि आर्टिस्टहरूले यहाँ तर साथी गाई चाहिँ होइन यो मलाई चाहिँ होइन त्यो जब होइन त्यो दाइले होइन पुरै दिइरहनु भएको थियो नि युनिक पेयर दाइले पुरै मलाई यम बुद्ध दाईको भाइ भएर कस्तो यहाँ हल्का त्यो लास्टमा त होइन त्यस्तै त्यस्तै साउन्ड सुनिरहेको कसरी त्यो इङ्ग्लिसमा त्यो दाइले दिइरहनुहुन्थ्यो नि यम बुद्ध दाइले अब यम बुद्ध दाई पछि नै होइन मलाई खतरा लाग्ने युनिक पेयर दाजु हो है मलाई चाहिँ त्यस्तो भाइ आयो गाई छैन अब सबैलाई त्यस्तै लाग्ला हुन्छ तर अझै सुन्नु गाई छैन युनिक पेयर दाईको अझै होइन भर्स छ कि नत्र हाम्रो यहाँ इपिआर ब्रदरलाई अझैसम्म सुने होइन त्यो पनि सुनिहालौँ कस्तो छ यहाँ होइन सदस्य कई पर अगस्त वही जो समुद्र को समस्त पीप चाबली a knob tree a prophecy the prophecy a darkness भवती है भौतिकता विद्रोही हिप हॉप का तांत्रिक मैं सांस्कृतिक प्रायोगिक the sounds of sick शांति प्रिय बखरांति वीर when on the BB I'm my peer so dana via that in my genome brand of shiva the dance you fear gazillion zeros some menos but meadows mere pedo pe buddy chain tere pedos ki tados okay. I can't hold to handle my damn coat la mandalorian should I stand till made best cost Scorpion brand and bully and bars my bully and guard my sodium right. Chirko pani mere upar exploding poetry hard I'm Morian you sell a seed reclaiming territory if you breathe mere hokorito sikhne to usko bhi hip hop really saved my life you back so go nae yo call on clamki
गाइस साच्चै भन्दाखेरि होइन मैले यहाँ इपिआर ब्रदर होइन बिटमा चाहिँ राम्रो सुनिरहेको थिएँ तर एउटा फिटु केही मैले बुझिनँ है पुरै ब्रदरले त संस्कृतै हान्दै रहेको छ है अब त्यो चाहिँ मैले साँच्ची र बुझ्दै बुझिनँ गाइस होइन अब कसैले तपाईँले बुझ्नु भएको छ भने चाहिँ पुरै गरेर राख्नु यहाँ मलाई उसले बार तिरा जस्तो लाग्छ नि तर साँच्ची र मैले यहाँ सुन्न खोजिरहेको थिएँ होइन केही बुझ्दै बुझिनँ कि ऊ इन्डियाबाट हो चाहिँ भन्ने थाहा भयो होइन किनकि बिचबिच यहाँ हिन्दी पनि सुने जस्तो लाग्छ तर त्यो अरूको फर्स्टमा त्यो सुरु गरेर त त्यो संस्कृत हो के हो गाइस होइन त्यो पुरै क्या फेरि बिटमा चाहिँ खतरा सुनिरहेको छ होइन तर के भने चाहिँ मैले एउटा पनि मिनिङ बुझिनँ है जो जोले पनि बुझ्नु भएको छ त्यो चाहिँ पुरै मलाई गएर भनिहाल्नु के भने अब ब्रले सुन्न मन लागेको छ कि बुझ्न मन लागेको छ अब जे भए पनि अब यही थिममै गइरहेको थियो होला नि होइन हिपहपले कसरी अगाडि बढाएको छ कसरी मान्छेको होइन लाइफ सेभ गरेको छ त्यो बिटमा क्या मजाले राइड गरिरहेको थियो होइन युपिआर ब्रदरले पनि नराम्रो आर्टिस्ट भए त युनिकोर दाजुले पुरै होइन फिचरै गर्थेन मलाई होइन त्यहाँबाट पनि बुझौँ न तर होइन मैले साँच्चीले त्यो ऱ्याप गरेर चाहिँ एउटा पनि फिट पनि बुझिनँ तपाईँलाई म किन ढाँट्नु होइन पहिले चाहिँ म ढाँट्छु होइन सिधै जे हो त्यो मनमा त्यो भनिदिहाल्छु मैले बुझ्न खोजिरहेको थिएँ चाहिँ त्यो ल्याङ्ग्वेजै नबुझेपछि अब कहाँ हुन्छ भने सब टाइटल पनि हालेको थिएँ होइन अलिअलि बुझ्नु खोजेँ अब सब टाइटल अब त्यही त युट्युबको सब टाइटल तपाईँलाई थाहा नै छैन कहिले चाहिँ राम्रो दिन्छ अरे होइन तर साँच्ची अब के हो होइन के भन्नु खोजे जसले चाहिँ त्यो ल्याङ्ग्वेज बुझ्छ नि त्यो चाहिँ मलाई पुरै भनिहाल्नु कमेन्टमा गएर है मलाई जान्न मन छ यार तर गाइस अब त्यो कोरसमा पनि त्यो बिचमा होइन ब्रिजमा पनि छ नि हाम्रो युनिकोर दाजुहरू पछाडि होइन हिपहप सेपमा लाइभ भने चाहिँ त्यो पनि खतरा हो क्या साँच्ची गाइस अब युनिकोर दाजुले आफ्नो ट्र्याकमा त दिन्छन् दिन्छन् फिचरमा त झन् पुरै नगरौँ नि कुनै फिचर भयो कि दाइले पुरै 110% दिन्छन् जहिले पनि त्यसै म सपोर्ट गर्छु भने नराम्रो आर्टिस्टलाई म सपोर्टै गर्दिनँ नि त्यसै हाम्रो यो ए बा दाजु कडा होइन मर जस्तो छ नि दाईको होइन त्यस्तै छन् क्या कडा छन् क्या हाम्रो दाजु True story, I ain't making this up. I knew a brother and he was like no other man. The dopest rapper to come out of my motherland. He had a fucking plan, making moves every day. To set it straight, he was the only rapper getting paid. I used to look up to him, study his style. Dreaming of that day when I'd be up in the crowd. I remember the first time we met. Can I freestyle for you? He was like, you bet. I started spitting and kicked him a mad rhythm. He was like, man, listen, you dope, brother, you fresh. I found hope, I felt blessed. For those who know the story, you know what happened next. From that pop underground to London town, he was known for keeping it real until his death. Yeah, the news came as a shock that noon. He killed himself in his apartment bathroom. And the reason for that is still a mystery. Look, but his legacy remains in the history books. Even though he's dead and gone, he lives on through hip-hop and each one of his songs. I met a random guy the other night. He said, yo, man, put the song really saved my life. Damn. Let's go! Man! गाइज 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 अघि मैले भनेको थिएँ नि भाइ त्यस्तो आयो भनेर तर साँच्चीले त्यहाँ अब लास्टको स्टोरी सुन्नुभयो कसरी दाइले होइन पुरै स्टोरी क्या मजाले भन्नुभयो युनिकोर दाजु मैले पुरै रेस्पेक्ट तपाईँलाई यति बढेर गएको छ क्या अनि यमबुद दाईको लागि कसरी स्टोरी भने फर्स्टमा आउँदाखेरि होइन कसरी अब एउटा होइन म बास हान्नु एउटा फ्री स्टाइल दिउँ तपाईँलाई होइन ब्याट लेट्स गो भनेर होइन पुरै यमबुद दाईले कसरी होइन युनिकोर दाईको लाइफै चेन्ज भयो क्या त्यहाँबाट यो हो नि त हिपहपले कसरी होइन मान्छेहरूको कति लाइफ होइन सेभ गरेको छ यमबुद दाईको होइन सङ्गले होइन अब साँच्चीले स्याडली अब यमबुद दाई नै हुनुहुन्छ हामीसँग है दाई अहिले भाइ छोड्दै आऊ न अहिले नेपाल कहाँ पुगेको थियो भने त्यो चौखुन्डै अगाडि पुगिसक्यो थियो कि अब दाइले गरेर हो यहाँसम्म आएको अहिलेसम्म अनि यमबुद दाइले त्यही भएर कति मान्छेले बिर्सिन्छन् होइन तर हाम्रो युनिकोर दाइले जहाँबाट आयो भने त्यो कहिले पनि बिर्सिनु भएको छैन कि होइन पुरै यहाँ कसरी होइन ट्रिब्युटै जस्तो भयो क्या यार हो नि त मान्छेहरू कति चाहिँ लाइफ सेभ भइरहेको हुन्छ यार हिपहपले होइन यो म्युजिकले क्या यो आर्टिस्टहरूको कसरी सङहरू टच हुन्छ क्या डिफिकल्ट टाइममा होइन कसरी मान्छेहरू के भइरहेको हुन्छ थाहा छैन बाहिरबाट मात्र यसलाई हेड गरेर यहाँ त्यहाँ हुनुहुन्छ होइन मान्छेको ब्याकग्राउन्डमा के भइरहेको छ भित्र के भइरहेको छ कसैलाई थाहा हुँदैन क्या त्यसै हेड गर्न बाइस मान्छेहरू गरिहाल्छन् नि त्यस्तो बेला होइन एक्लै भए बेला डाउन भए बेला होइन कसैको अब गीत सुनेर अगाडि बढिन्छ भने होइन हिपहपले लाइफ सेभ भएन त्यो चाहिँ ठ्याक्क रिलेट गर्न सक्ने भएर पनि होइन यो गीत होइन पुरै पर्सनल लेभलमै होइन मेरो त पुरै प्लेलिस्टमा गइसक्यो कि तर लास्टमा गएर हाम्रो यमबुद दाई नै हामीसँग हुनुहुन्न होइन त्यो चाहिँ एउटा स्याड पार्ट कुरा होइन तर दाई नभए हिपहप यहाँसम्म पुग्थेन नेपाली हिपहप कहीँ पनि पुग्थेन ल यमबुद दाईले नगरे दाई भन्दा नि अगाडि पनि थियो होइन तर दाईले चाहिँ पुरै गेमै चेन्ज गरिदियो क्या रेस्पेक्ट टु युनिकोर दाई होइन रेस्ट इन पिस टु यमबुद दाई यमबुद दाई पछि होइन खतरा लाग्ने ऱ्यापर होइन केही गर्ला होइन अब चाहिँ नेपाललाई अर्को स्टेजमा पुऱ्याउला अर्को लेयरमा पुऱ्याउला होइन युनिकोर दाजु नै हो क्या यो हो क्या गर्ने तरिका यार यस्तो बबालाई यार बालेन दाई पनि हुनुहुन्थ्यो सबै अब नेपालमा जो जो होइन अब दाईको युनिकोर दाईसँग रक हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ नि सबैजना यहाँ पुरै म्युजिक भिडियोमा आइरहेको थियो कि त्यो बिट कस्तो बबाल थियो होइन त्यो भिजुअल्स बबाल थियो होइन सबै खतरा थियो कि जो जो पनि यो होइन एसोसिएट छ नि यो भिडियोमा बिग साउट यु गाइज म्यान यु गाइज डिड अ ग्रेट जब राइट तपाईँलाई थाहा छ ओरिजिनल भिडियो म तल राखिदिन्छु लिङ्क डिस्क्रिप्सनमा छ
फर्स्टमै गएर होइन क्लिक गर्नु, सपोर्ट गर्नु, सेयर गर्नु, यस्तो कुरालाई हो कि हामीले होइन पुरै सपोर्ट गर्ने. नेपालीहरू केही गर्नु खोजेको छ होइन, पुरै इन्डियालाई ल्याएर नेपाली इन्डिया आर्टिस्टहरू सँगै आएर होइन यस्तो खतरा कुराहरूलाई हामीले सपोर्ट नगरे कसलाई गर्ने भने. त्यही भएर ड्याङ्की ड्याङ गएर होइन यस्तोलाई ट्रेनिङमा ल्याउने हो क्या, पुरै इन्डिया नेपालमै ट्रेनिङमा लगाउँथ्यो यसलाई. ज्याम कि ज्याम हामी सपोर्ट गर्नु किन पुग्दैन होइन, पुग्छ अवश्य पुग्छ. र मलाई कस्तो लाग्यो के लाग्यो मैले भनेको जब तपाईँहरूको पालो गएर पुरै कमेन्टमा ड्याङ्की ड्याङ राख्नु त कस्तो लाग्यो के लाग्यो तपाईँलाई. तपाईँहरू कुनै मोमेन्ट चाहिँ जहाँ चाहिँ होइन हिपहप सेपमा लाइफ भन्ने छ भने त्यस्तो मोमेन्ट पनि त्यो पनि राख्नु त पुरै त कमेन्टमा. ल यार यस्तो खतरा होइन आज हिपहप ट्र्याक सुनियो, त्यही तपाईँ नयाँ हुनुहुन्छ गरेर सब्सक्राइब गर्नु नबिसी मेरो च्यानलमा अनि घन्टी बजाउनु त्यहाँ, किनकि नयाँ नयाँ खतरा भिडियो यसरी नै आउँछ यहाँ. अब तपाईँहरूलाई कुनै रिक्वेस्ट छ भने पनि होइन त्यो भिडियोको पुरै तल यहाँ रिक्वेस्ट गरिहाल्नु कमेन्टमा, जुनको धेरै रिक्वेस्ट आउँछ नि फर्स्टमा त्यही गर्छु म है. त ल आजलाई त्यति नै गाइज, अब म तपाईँलाई भोलि भेट्छु. अब माउ छुट्टी गाइज, पिस, जेनपा स्टे होम स्टे सेफ है त.